नमस्ते, स्वागत छ हजुरहरूलाई नेपिटेक च्यानलमा। आज हामी नन लाइफ इन्सुरेन्स को फर्स्ट क्वार्टर रिपोर्ट अनुसार चाहिँ हामी चाहिँ कम्पनीहरूलाई हेर्दैछौँ कुन चाहिँ कम्पनी राम्रो छ, कुन चाहिँ कम्पनीको प्रतिवेदनहरू राम्रो छ भनेर हामी हेर्दैछौँ र तिनीहरूलाई कम्पेयर पनि गर्दैछौँ कुन चाहिँ राम्रो छ अहिलेको अवस्थामा भनेर। ढिला नगरिकन म सुरु गर्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ सुरुमा नेट प्रफिटको आधारमा हेर्ने हो भने चाहिँ तपाईँको सुरुमा रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। शिखरको रहेको छ 13.36 करोड। यो चाहिँ करोडमा रहेको छ। सबै हाम्रो यहाँ चाहिँ प्रिमियर इन्सुरेन्सको रहेको छ 8.15। त्यसै गरी नेको इन्सुरेन्सको रहेको छ 7.19। पर्वो इन्सुरेन्सको रहेको छ 6.55। राष्ट्रिय बिमा कम्पनीको रहेको छ 6.21। सगरमाथा इन्सुरेन्स कम्पनीको रहेको छ 6.17। नेपाल इन्सुरेन्स कम्पनीको रहेको छ 5.95। एनएलजी इन्सुरेन्सको रहेको छ 5.83। सिद्धार्थ इन्सुरेन्सको रहेको छ 5.43। आइएमई जेनरल इन्सुरेन्स लिमिटेडको रहेको छ 4.35। लुम्बिनी इन्सुरेन्सको रहेको छ 4.32। यसरी नै तपाईँले अरू इन्सुरेन्सहरूको नि यहाँ नेट प्रफिट हेर्न सक्नुहुन्छ। नेट प्रफिटमा तपाईँको 2078, 79 र यतापट्टि तपाईँको 77, 79को दुईटा कम्पेयर गर्न सक्नुहुन्छ। यो दिएको छ। यसै गरी अब हामी सेयर क्यापिटलको आधारमा हेर्दैछौँ। क्यापिटलको आधारमा हेर्दाखेरि चाहिँ शिखर इन्सुरेन्सको रहेको छ अर्बमा रहेको छ। यो चाहिँ 1.75 अर्ब। नेको इन्सुरेन्सको रहेको छ 1.31। नेपाल इन्सुरेन्स कम्पनीको रहेको छ 1.24। लुम्बिनी इन्सुरेन्स कम्पनीको रहेको छ 1.19। एभरेस्ट इन्सुरेन्स कम्पनीको रहेको छ 1.18। पर्वो इन्सुरेन्स कम्पनीको रहेको छ 1.16। आइएमई जेनरल इन्सुरेन्सको रहेको छ 1.15। सिद्धार्थ इन्सुरेन्सको रहेको छ 1.12। सगरमाथा इन्सुरेन्सको रहेको छ 1.11। हिमालयन इन्सुरेन्सको रहेको छ 1.10। यसरी नै तपाईँले अरू कम्पनीहरूको नि हेर्न सक्नुहुन्छ। मैले अहिले यति कम्पनीको भने सेयर क्यापिटल। यसै गरी इपिएसको आधारमा हेर्न सक्नुहुन्छ कुन चाहिँ कम्पनी अगाडि छ त इपिएसमा भन्दाखेरि राष्ट्रिय बिमा कम्पनी रहेको रहेछ। अर्निङ पर सेयर चाहिँ राष्ट्रिय बिमा कम्पनीको 93.14 रहेको छ। शिखर इन्सुरेन्सको चाहिँ 30.40। प्रिमियर इन्सुरेन्सको रहेको छ 30.35। पर्वो इन्सुरेन्सको रहेको छ 22.54। सगरमाथा इन्सुरेन्सको रहेको छ 22.21। नेको इन्सुरेन्सको रहेको छ 21.85। एनएलजी इन्सुरेन्सको रहेको छ 21.26। सिद्धार्थ इन्सुरेन्सको रहेको छ 19.41। यसरी नै तपाईँले अन्य इन्सुरेन्सहरूको इपिएस हेर्न सक्नुहुन्छ। यहीँ दिएको छ टेबलमा। इपिएसको आधारमा हेर्ने हो भने चाहिँ राष्ट्रिय बिमा कम्पनीको इपिएस धेरै रहेछ 93.14। त्यसै गरी अब बुक भ्यालुको आधारमा हेर्दाखेरि राष्ट्रिय बिमा कम्पनीको बुक भ्यालु रहेको छ 2215.51। त्यसै गरी सगरमाथा इन्सुरेन्सको रहेको छ 252.09। नेको इन्सुरेन्सको रहेको छ 248.81। एनएलजी इन्सुरेन्सको रहेको छ 242.63। सिद्धार्थ इन्सुरेन्स लिमिटेडको रहेको छ 231.18। शिखर इन्सुरेन्स कम्पनीको रहेको छ 226.75। प्रिमियम इन्सुरेन्सको रहेको छ 226.54 प्रिमियर इन्सुरेन्सको। त्यसै गरी पर्वो इन्सुरेन्सको रहेको छ 201.19 रहेको छ। त्यसरी नै तपाईँहरूले अन्य कम्पनीको बुक भ्यालु हेर्न सक्नुहुन्छ। पी रेसियो भयो, प्राइस टु अर्निङ रेसियो। यो चाहिँ प्रिमियर इन्सुरेन्सको धेरै रहेछ 33.94। जेनरल इन्सुरेन्स कम्पनीको रहेको छ 36.83। नेपाल इन्सुरेन्स कम्पनीको रहेको छ 42.01।
एनएलजी इन्सुरेन्सको रहेको छ 42.11, पर्वो इन्सुरेन्स कम्पनीको रहेको छ 44.36, सिद्धार्थ इन्सुरेन्सको रहेको छ 44.93, त्यसै गरी लुम्बिनी इन्सुरेन्सको रहेको छ 47.13। यता रिमार्क्समा देख्न सक्नुहुन्छ तपाईँले बिलो एभरेज छ अथवा एबोभ एभरेज छ भनेर। यसै गरी तपाईँले अन्य कम्पनीहरूको पनि पिई रेसियो यही टेबलबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्कोमा जान्छौँ, रिजर्भ एन्ड सरप्लसमा गएपछि हामी यहाँ देख्न सक्छौँ राष्ट्रिय बिमा कम्पनी अगाडि रहेछ, यो चाहिँ करोडमा रहेको छ, 317.95 करोड रहेको छ। शिखर इन्सुरेन्स रहेको छ दोस्रोमा, त्यसै गरी नेको इन्सुरेन्स रहेको छ, सगरमाथा इन्सुरेन्स, एनएलजी इन्सुरेन्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो टेबल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन चाहिँको कति छ भनेर। यसै गरी म अब अर्कोतिर जान्छु, इन्सुरेन्स फन्डतिर जाँदाखेरि राष्ट्रिय बिमा कम्पनीको इन्सुरेन्स फन्ड चाहिँ 246.12 करोड रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो दिएको डाटाहरू चाहिँ करोडमा छ। सिरियल्ली हेर्दाखेरि राष्ट्रिय बिमा कम्पनी अगाडि रहेछ, शिखर इन्सुरेन्सको चाहिँ 136.20 रहेछ, नेको इन्सुरेन्सको चाहिँ 115.33 रहेछ। यसरी नै तपाईँले अन्य कम्पनीको हेर्न सक्नुहुन्छ। नेट प्रिमियम भनेको रहेछ, अब नेट प्रिमियम चाहिँ यो पनि करोडमै रहेको छ। नेको इन्सुरेन्स सुरुमा रहेछ प्रथममा 49.36 करोड, शिखर इन्सुरेन्सको रहेको छ 44.50, सगरमाथा इन्सुरेन्स कम्पनीको रहेको छ 39.42, यो सबै चाहिँ करोडमा रहेको छ है। त्यसै गरेर हामी अब नम्बर अफ पोलिसिजमा जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाटाहरू। सबैभन्दा धेरै चाहिँ नेको इन्सुरेन्स कम्पनीको रहेछ 81,557 रहेछ भने राष्ट्रिय बिमा कम्पनीको थोरै रहेछ 9,246 रहेको रहेछ। यसरी नै तपाईँले अन्य कम्पनीहरूको हेर्न सक्नुहुन्छ। नेट क्लेमभित्र जाँदाखेरि चाहिँ नेको इन्सुरेन्स लिमिटेडको रहेको छ 20.13 करोड रहेको छ। साथसाथै थोरैमा चाहिँ राष्ट्रिय बिमा कम्पनीको रहेछ 0.09 करोड भनेर रहेछ। यसरी नै तपाईँले चाहिँ नेट क्लेम्स हेर्न सक्नुहुन्छ यहाँ यो टेबलबाट। अनपेड क्लेम्स पनि हेर्न सक्नुहुन्छ। राष्ट्रिय बिमा कम्पनीको रहेको छ 0 भने प्रिमियम इन्सुरेन्स कम्पनीको रहेछ 360.58 करोड। यसै गरी समग्रको अहिलेसम्मको सम्पूर्णलाई एउटै टेबलमा राखेर हेर्दाखेरि चाहिँ यस्तो छ डाटा तपाईँले देख्न सक्नुहुन्छ। क्यापिटल, रिजर्भ, फन्ड, नेट प्रिमियम, नेट क्लेम्स, प्रफिट, यिनीहरू चाहिँ तपाईँले यहाँ इपिएस, पी रेसियो, बुक भ्यालु सम्पूर्ण यो टेबलबाट हेर्न सक्नुहुन्छ। साथसाथै यो डाटाहरू चाहिँ सेयर संसारबाट लिएको छु मैले चाहिँ। धन्यवाद छ यो भिडियो हेरिदिनु भयो र तपाईँहरूले यो भिडियो हेरिसकेपछि कुन चाहिँ स्टक राम्रो रहेछ भनेर पनि थाहा पाउनु भएको छ अवश्य। साथसाथै यस्तै सेयर बजार सम्बन्धी जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।